श्रीमती यस्तो समुद्र श्रीमतीलाई उसले अगालेर यो घरबार सम्हाल्नु पर्छ। त्यसको लागि नेपाल झिकाउने हाम्रो ठुलो एउटा सल्लाह भएर यो काम गरेका छौँ। सबिना भन्ने तामाङसँग टिकटकमा अँगालो हालेर भिडियोहरू बनाएको फोटोहरू लागेको छ, त्यो फोटोसहित राखेर इमान्दारीपूर्वक लागेन भने त्यो सबिना भन्ने एउटा चेलीलाई सद्दो पक्रेर एयरपोर्टमा ओलेर रङ्ग्यात यहाँ नेपालमा ल्याइदिनु म यो मिडियासँग अनुरोध गर्दछु। र आकाश तुरुन्तै घर फर्केर आऊ, तिमीले हिजो एकदम मन पराएर तपाईँहरूको तन मन मिलेर लभ परेर लिएको बुहारी हो, यत्तिको बुहारी तिमीले भेट्दैनौ। तिमी यस्तो मान्छे होइनौ, त्यो सबिना भन्नेले तिमीलाई बिगारेको छ। त्यो सबिना भन्ने केटी के हो त्यसलाई तुरुन्तै बोलेर या अबको हप्ता 10 दिनमा तुरुन्तै नेपाल राम्रोसँगले आउनु आउने वातावरण मिला। यहाँलाई पनि स्वागत छ, धन्यवाद, नमस्कार। तपाईँको परिचय ठ्याक्कै म चाहिँ अजिन्द्र भनेर यहाँ सम्पूर्णले चिन्ने म जगत राई हो र यो 5 थरको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटीको नागीमा मेरो बसोबास हो र यहाँ जुन भइराखेको कुरा मध्येमा सञ्जयको म देपा देपा हुनुहुँदो रहेछ। देपा देपा नै भन्छ राई भाषामा। देपाले आज तपाईँले धेरै रेखदेख गरेको छ भन्ने कुरा हामीले जानकारी पायौँ। वास्तवमा यो परिवारको पृष्ठभूमि र अहिले भइरहेको यो जुन सञ्जय तपाईँको भतिजले गरिरहेको चाहिँ खास के रहेछ? ठ्याक्कै चाहिँ अब यो मुलुकमा आफ्नो आर्थिक आयोजन अब चुला चौका हरेक कुरामा आर्थिक आयोजनको समस्याले गाउँघरमा भएको एउटा संस्कार प्रथा छ, विदेश जानुपर्छ, कमाउनु जमाउनु पर्छ भन्ने संस्कारमा 2074 कार्तिकको दीपावली मान्न बित्तिकै विदेश गएको। विदेश गइसकेपछि कमाओस् जमाओस् भनेर अब बाबुको पनि त्यति भरपर्दो घरमा ठेक भर नभएको, जति जे गर्ने आमैको ठेक भरले ऋण साउ गरेर दुनियाँ गरेर विदेश पठायो। विदेश गइसके पश्चात 2 वर्षसम्म उसले लिएको ऋणहरू कति अलिअलि तिर्न पठायो, नसकेकोमा उसको आमा बुवाले तिर्नेसम्म गरे र अहिलेसम्म 2 वर्ष पश्चात चाहिँ ऊ सम्पर्कमा नआएको। बुहारी एकदम समुद्र भलात्मी, कुनै पनि श्रीमानले घरमा खर्च पठाएन भनेर घरमा कुनै पनि बाटोमाथि बाटोमुनि छिल्लिएर नहिँड्ने एकदम इमान्दारीता बुहारी सुजा भनेर सम्पूर्ण गाउँले चिनेको, एकदम इमान्दारितापूर्वक श्रीमानको सत्यमा बसेर आफ्नो सासुलाई घरमा तिमी केही काम गर्न पर्दैन भनेर परम परिले साथीभाइ लिएर खेतीबाली जम्मै उकासेर बसेको बुहारीलाई 1 रुपियाँ खर्च पनि पठाउँदैन, केही गर्दा हुँदैन, यतिन्जेलसम्म हामी कुरेर बस्यौँ। मैले त्यो बुहारीहरूलाई जुन उहाँको बुहारी सासु मेरो भाइ बुहारी उनीहरूलाई सल्लाह सुझावसम्म दिएँ, अब यसो पैसा सिसा हिसाबमा दिँदा पनि सित्तैमा दिने कुरा आउँदैन, हिसाब शान्ति यसो लय भनेर सल्लाह सुझावसम्म दिने मबाट सहयोग हुन्छ, म सेम उसको चाहिँ बडबाउ हो। र अब केही तिनजेलसम्म पनि नआएपछि दैव दशा यसो खडमड, गाउँघरमा आफ्नो घरमा पनि अलिअलि सामान्य झिना मसिना खडबड आएको थियो, त्यो खडबडमा तुरुन्तै सम्पर्कमा आइजा भनेर मैले अनुरोध गरेँ। आर्थिक आयोजनमा भरपूर सहयोग गर्ने केटो हो, त्यसलाई ऊ इलिगल भएर किन झुलाएर राखेको छ? तुरुन्तै यो भिडियो हेर्न बित्तिकै उसले भन्छन् अरे कि केटोले भन्छन् अरे तँ किन त्यो सबिना केटीसँग बस्छ भन् छैन, सम्बन्ध छैन, मलाई ऋण तिर्न सघाउँछ भन्छ अरे, त्यसले के अर्थमा ऋण तिर्न सघाउँछ? यहाँ शङ्का छ, हामीलाई शङ्का उपशङ्का छ, यिनीको केही भित्र रहस्य छ। त्यसो भएपछि यो भिडियो तुरुन्तै हेर्न बित्तिकै त्यो सबिना आफ्नो बाटो लाग्यो भने लाग्यो, नत्र लागेन भने त्यो केटोलाई झुलाएर राख्ने त्यो सबिना केटी हो, हाम्रो नेपालको चेली हो, र इमान्दारितापूर्वक यो भिडियो हेर्ने बित्तिकै ऊ आफ्नो बाटो गयो गएन, यो यहाँहरूको यो सञ्जालले यो मिडियाले तुरुन्तै हाम्रो लागि नै उसको लागि हो, उसलाई तुरुन्तै यहाँ लिएर घर यो रासोबासो उहाँलाई जिम्मा दिने हो, जेठो छोरो हो, र त्यसको लागि यो मिडियाले तुरुन्तै मलेसियाको एमबिसीसँग सल्लाह गरेर त्यहाँको राजदूतावाससँग सल्लाह गरेर त्यो कम्पनीमा गएर त्यसलाई रङ्ग्यात पुलिस ल्याएर पक्रेर मलेसियाको एयरपोर्टमा हुलेर नेपालको एयरपोर्टमा निकालिदिनु म अनुरोध गर्दछु यो जुन मिडियासँग। र यो हाम्रो लागि होइन उसको लागि हो, यहाँ घरमा एक्लो आमा बसेका छन्, आमाले विधिगत रूपले भाग बिलो गरिदिएर दुइटै छोरो मलेसियामा छ, दुइटा बुहारी छ, आफ्नो माइतमा बसेका छन्, आमा एक्लै यहाँ बसेका छन्, त्यो भएर हामीले यो काम गरेको हो। सम्पर्कमा नआएर ऊ जेठो छोरो हो यो सञ्जय, तुरुन्तै यहाँ आएर उसले घर रासोबासो सम्हाल्नुपर्छ, हामी घरको सबै रासोबासो उहाँलाई जिम्मा गर्ने, त्यसपछि आमा के गर्छन्, अब आमालाई धेर हुन्छ भने हामी कसैले भए पनि आमालाई राख्छौँ, बुवा भाइ बुहारीलाई बोलाएर आय आर्जन गराउने, श्रीमती यस्तो समुद्र श्रीमतीलाई उसले अँगालेर यो घरबार सम्हाल्नुपर्छ, त्यसको लागि नेपाल झिकाउने हाम्रो ठुलो एउटा सल्लाह भएर यो काम गरेका छौँ। हामी वंशैमा सबैले
चिनेर यहाँका छरछिमेकले चिनेर बसेको समुद्र सुजा बुहारी हो। यतिको बुहारीले घर छाड्यो भने घर बाटोमाथि तलमाथि भयो भने जिन्दगीमा यसले यस्तो श्रीमती भेट्दैन, यो काम गर्नुपर्छ भनेर हामी वंश कुले सल दाजुभाइ सल्लाह गरेर यसलाई तुरुन्तै हामीले झिकाउने काम गरेको हो। र यो मिडियाले तुरुन्तै इमान्दारितापूर्वक भयो भयो भएन त्यो सबिना भन्ने तामाङसँग टिकटकमा अँगालो हालेर भिडियोहरू बनाएको फोटोहरू लागेको छ, त्यो फोटोसहित राखेर रा, इमान्दारितापूर्वक लागेन भने त्यो सबिना भन्ने एउटा चेलीलाई सत्तो पक्रेर एयरपोर्टमा ओलेर रङ्गयात यहाँ नेपालमा ल्याइदिनु म यो मिडियासँग अनुरोध गर्दछु। र ल्याइसकेपछि नराम्रो काममा होइन राम्रो काममा त्यसलाई ल्याएर यो घर जेठो छोरो रासो बासो उसलाई जिम्मा गर्ने हो। र एउटा सामान्य घरको खडमड भएर बाबु पनि अलिकति एउटा मामलोमा छ, यस्तो मामलोमा बाबुलाई एउटा केस परिराखेको छ, यहाँ प्रश्न भनौँ न अब वास्तविक कुराहरू भन्नुपर्छ, बाबु बाहिर छ घर हेरेको छैन, त्यसो भएको हुनाले त्यस्तो समस्याहरू हुँदाखेरि उसले एउटा भएको आमा र छोरा श्रीमती हेर्दैन भने यो काम गर्नुपर्छ भनेर यहाँ मिडियाको हामीले सहारामा आएको मिडियाले तुरुन्तै यो भिडियो हेर्न बित्तिकै सम्पर्कमा आयो, मिडियासँग सल्लाह गरेर म यतिसम्म नेपाल साबुत हुन्छु भन्नुभयो भने यहाँहरूले त्यो सल्लाहमा निकालिदिनुहुनेछ, नत्र भने रङ्गयात यहाँ नेपाली एयरपोर्टमा ल्याइदिनु म हार्दिक अनुरोध गर्दछु मिडिया सरहरूसँग। र आएपछि उसलाई नराम्रो होइन राम्रो, उसलाई रासो बासो घरहरू जेठो छोरो सबै जिम्मा गर्ने अनि उहाँले भाइ बुहारी बोलाउँछ घरमा रासो बासो गराउँछ, यही कुरा जानकार गराए। एकदमै हाम्रो दाइले भनिरहँदाखेरि हामी मिडिया मिन्स मेडिएटर हो, हामी मध्यस्थकर्ता हो, अब हामीले कानुनलाई नै हामीले हातमा लिने चाहिँ होइन, हामी एउटा माध्यम हो, एउटा कुरा यहाँलाई जानकारी गराएँ। र यो काम चाहिँ नेपाल एम्बेसी जो छ मलेसियामा रहेको नेपाल एम्बेसीले यो काम चाहिँ गर्नुपर्छ, किनभने जो नेपाल एम्बेसीको हातमा यो एम्बेसीले चाह्यो भने हजुरले भने जस्तै विदिन 24 घन्टामा 24 आवरमा यो काम चाहिँ गर्न सक्छ। जो सञ्जयजी तपाईँ कहाँ लुकेर कसरी बस्नु भएको छ, तपाईँको कम्पनीको नाम जुन हामीले यहाँ पढे अनुसार हबिज इन्जिनियरिङ जुन तपाईँको कम्पनी छ, यो कम्पनीका साथीहरू अरू पनि हुनुहुन्छ होला, र तपाईँहरूले यो भिडियो सक्दो पनि सेयर गर्नुपर्छ, किनकि सात वर्षदेखि श्रीमतीलाई तडपाएर आमालाई श्रीमतीलाई बालबच्चालाई रुवाएर बस्नु त्यो एउटा हाम्रो नैतिकता होइन, तपाईँको कर्तव्य होइन, वास्तवमा तपाईँले आफूले बुझ्ने कुरा हो। द हबिज इन्जिनियरिङ मलेसिया एसडिएन एस बिएसडी भन्ने कम्पनीमा काम गर्नुहुन्छ भन्ने कुरा हामीले तपाईँलाई पत्ता लगाएको छौँ। तपाईँको कोठा, तपाईँको घर, तपाईँ बस्ने, तपाईँ काम गर्ने, तपाईँ कति, यो सबै कुरा हामी पत्ता लगाउन सक्छौँ यदि हामीले चाह्यौँ भने। तर यति सबै पनि गर्न नलाउनुहोस् आकाशजी, तपाईँलाई सञ्जय भनेर पनि चिन्दो रहेछ गाउँमा, त जो सबिना तामाङसँग तपाईँ बसेको लिभिङ टुगेदर बसेको भन्ने कुरा यहाँ खुल्नमा आएको छ, यो कुरा यथार्थमा सकेसम्म यो सत्य नहोस् भन्ने हाम्रो कामना छ। त यता जो काकी हुनुहुन्छ म काकीसँग पनि केही कुरा राय लिन चाहन्छु। काकी हुनुहुन्छ, मैले तपाईँलाई बहिनी भनेर सम्बोधन गरेँ, बहिनी जस्तो तपाईँको भतिजो जो विगतदेखि चाहिँ पहिला कस्तो थियो, उहाँ यहाँ गाउँमा बस्दा यस्तै स्वभाव यस्तै विचारको थियो कि कस्तो के हो, पछि आएर बिग्रियो हो के हो? पहिला त राम्रै थियो, विदेश गएर चाहिँ त्यस्तो भयो। त्यसो जो भतिजो बुहारी यहाँ गरिराख्नु भएको छ, भतिजो बुहारी के राम्रै गरेर खाएको छ? सुजा राम्रै मान्छे हो, आकाशले सुजालाई छोड्यो भने त्यस्तो बुहारी पाउँदैन, ऊ इमान्दारी मान्छे हो, यत्रो वर्ष उसले घर परिवार हेरेर बसेको छ उसको सासूसँग, अनि सासूसँग छुटेर अहिले उसको नानी छोरालाई सम्हालेर बसिरहेछ। तपाईँ एउटा काकी भएको नाताले तपाईँलाई पनि सायद सम्भवतः भतिजोको माया छ? माया छ, धेरै माया लाग्छ। आकाश चाहिँ छिटै फर्केर चाहिँ आऊ, तिम्रो घर परिवार सम्हाल, आमाहरूलाई हेर, छोराहरूलाई पढाऊ, सुजालाई राम्ररी हेर भन्छु। तपाईँको आह्वान छ र एउटा छोरा आमा तपाईँ काकी आमा भएको आधारले उहाँलाई त्यति भन्नु पनि हुन्छ। हजुर, सुजा चाहिँ एकदम धेरै राम्रो मान्छे हो, पछि उसले चाहिँ सुजालाई छोड्यो भने त्यस्तो बुहारी पाउँदैन, अब हाम्रो बुहारी हो, राम्रै मान्छे हो। हजुर हजुर दाजु, अरू केही तपाईँको थप भन्ने कुरा भतिजोलाई, जुन तपाईँको भतिजोलाई? धन्यवाद सर। अब विशेष गरेर आकाश तुरुन्तै घर फर्केर आऊ, तिमीले हिजो एकदम मन पराएर तपाईँहरूको तन मन मिलेर लभ परेर लिएको बुहारी हो, यतिको बुहारी तिमीले भेट्दैनौ, तिमी यस्तो मान्छे होइनौ, त्यो सबिना भन्नेले तिमीलाई बिगारेको छ, त्यो सबिना भन्ने केटी के हो त्यसलाई तुरुन्तै बोलेर या अबको हप्ता 10 दिनमा तुरुन्तै नेपाल राम्रोसँगले आउनु आउने वातावरण मिलाऊ, अनि त तपाईँहरूले कानुनी प्रक्रिया पनि गर्नुहुन्छ भन्ने कुरा यहाँले प्रष्टै सक्नुभयो। यहाँ तिमी यो मिडियासँग
सम्पर्क गरेर म यतिसम्ममा चाहिँ नेपाल दाखिल हुन्छु भन्ने सहमत गर्यो भने तिम्रो रासो बासो तिम्रो ओर्ने खडिया मडिया लिएर तिमी एउटा लकेज लिएर एयरपोर्ट पस राम्रो गरी नत्र भने तिमीलाई भोलि त्यो त्यहाँका एमबिसीसँग र दूतावाससँग सल्लाह गरेर त्यहाँका तिम्रो कम्पनी नजिकको पुलिसले पक्रेर रङ्गे हात ल्यायो भने तिम्रो त्यहाँ लकेज सकेज केही तान्नु पाउँदैन। त्यतिखेर तिमी कस्तो हुन्छौ? यो तिमी मान्छे त्यस्तो होइन, तिमीलाई त्यो अब होला तिम्रो सोल्टिनी तिम्रो साथी तिम्रो दार्जिलिङ त्यसलाई तुरुन्तै भुलेर तन मन धन कसरी छ विचार पुऱ्याएर तुरुन्तै घर फर्केर आऊ भन्न चाहन्छु। र यो भिडियो हेर्न बित्तिकै तिमी सचेत हुनु पनि म अनुरोध गर्छु। भतिजीलाई छोरा हो जे होस् तिमी भोलि रङ्गे हात नेपालको एयरपोर्टबाट रुँदै बाहिर निस्केको हामी देख्न चाहन्नौ। तिमी बरु हाँसी खुसी भएर मिडियासँग सल्लाह गरेर म यतिका तिथि मितिसम्ममा नेपाल दाखिल हुन्छु भन्ने सहजीकरण गरेर आऊ, यो म्यानेजमेन्ट गर भन्न म चाहन्छु। र तिम्रो दार्जिलिङलाई तुरुन्तै आफ्नो बाटो छोडिदियो भने छोडिदियो, नभए तिम्रो सामुमा अगाडि त्यो सबिनालाई पनि हामी चाहिँ इज्जत बेजत बिहालत गरेर एयरपोर्टबाट चाहिँ गर्दै आउँदाखेरि उसलाई पनि कस्तो नराम्रो हुन्छ। यो कुरामा सचेत हो, तुरुन्तै घर फर्केर आइज, बुहारी आमाहरूलाई सम्झेर आइज, र आएपछि भाइ बुहारी पनि घर बोलाएर घर जाम गरेर बस, घरहरू राष्ट्रवास तँलाई जिम्मा गर्ने कुरा हुँदैछ, यो कुरा सम्झी म्यानेजमेन्ट गर, क्यानमेस हो, तुरुन्तै आइज भन्न चाहन्छु। ओके, वास्तवमा एउटा काकाले आफ्नो छोरा भतिजप्रति एउटा प्रेम सद्भावले नै वास्तवमा भन्नुभएको, यो चाहिँ आउनुपर्छ, न त कानुनी उपाय पनि गर्नु पऱ्यो, उपचार गर्नु भन्ने कुरा एकदम जायज छ। बहिनी जो काकी हुनुहुन्छ भतिजलाई फेरि एकदम हृदयबाट भन्नुपर्दा तपाईँको भनाइ के छ? म चाहिँ के भन्छु भने आकाश तिमी जसरी जे गरेर यत्रो वर्ष बस्यौ अब चाहिँ घर फर्केर आऊ, तिम्रो घर परिवार सम्झेर आऊ भन्न चाहन्छु। वास्तवमा सञ्जय कस्तो मान्छे हो अथवा चाहिँ हाम्रो चाहिँ नि सुजना कस्तो हो? सुजना नै एकदमै राम्रो मान्छे हो, दाई त अहिलेसम्म मलाई थाहा छैन, म भर्खरै आएको 4 वर्ष मात्रै हुँदैछ। अनि अब सञ्जयको के पर्नुहुन्छ तपाईँ? म बुहारी। बुहारी पर्नुहुन्छ। काका तपाईँको चाहिँ जेठाजु? जेठाजु। जेठाजुलाई के भन्नुहुन्छ तपाईँ? म चाहिँ जे भए पनि भर्सक छिटै घर आउनुहोस् होला भन्छु। अनि तपाईँ पनि अघि त्यहाँ हामी जो सुजनासँग र सासूसँग कुरा गर्दा तपाईँ पनि रुइरहनु भएको थियो है? हजुर। किन रुनुभयो? नाना चाहिँ एकदमै राम्रो मान्छे, अनि अब छिटै दाजु चाहिँ आएर आफ्नो घरबार सम्हालिर बसोस् भन्न चाहन्छु। जस्तोमा उहाँको दुःख देखेर तपाईँ रुनुभएको? हजुर। तपाईँ भनेपछि सुजना यहाँ आमालाई माया गर्नुहोस् तपाईँ? एकदमै धेरै। त्यही तपाईँको आँखामा अघि आँसु मैले देखिरहेको थिएँ। हजुर। मैले झुट बोले होइन? होइन। वास्तवमा अरू कुरा भन्नुहोस्, यहाँ जो तपाईँले आमाको सुजनाको दुःखहरू कस्तो देखिरहनु भएको छ? एकदमै अब अवस्था चाहिँ अब साह्रै छ होइन, अब दुईजनाले चाहिँ बच्चाको अब यसो आर्थिक अवस्थाहरू साह्रो पर्छ भने एक्लैले थाम्नु निकै साह्रो परेको छ नानालाई। अब त्यही भएर छिट्टै भन्दा छिट्टो दाजु चाहिँ आएर आफ्नो घरबार सम्हालिखस् भन्न चाहन्छु। अब किनभने अब नानालाई एकदमै साह्रो परेको छ, उसको अब दिनदिनै नानी बढ्दा सहित उसको खर्च पनि बढ्छ, त्यही भएर छिट्टो भन्दा छिट्टो आएर आफ्नो घरबार सम्हालिखस् भन्छु। सम्हालेर गर्नुपर्छ। यहाँ जस्तो नानालाई चाहिँ के भन्नुहुन्छ? यहाँ नानालाई अब नाना अहिलेसम्म एकदमै राम्रो हुनुहुन्छ, अब नानाले अहिलेसम्म थामेरै ल्याउनु भएको छ, अहिलेसम्म त्यस्तो नराम्रो काम केही गर्नु भएको छैन, अहिलेसम्म राम्रै गरेर थामेर गरिखानु भएको छ, फेरि पनि अब यसरी गरिखा भनेपछि तपाईँको जो तपाईँ एउटा बुहारी भएको नाताले जेठाजु दाजुलाई जसरी पनि आउनुहोस् भन्ने नै हो तपाईँको? जसरी पनि आउनुहोस् भन्छु। कहिले समाउँदा हुन्छ तपाईँको? यसो हप्ता दिन 15, अब विदेश जस्तो ठाउँमा अब गाह्रो त गाह्रै होला, तै पनि महिना दिनभित्र चाहिँ आइपुग्नुहोस् भन्न चाहन्छु। एकदमै ल धन्यवाद सञ्जयजी, तपाईँको बुहारी पर्नुहुन्छ, सायद उहाँले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? मलाई चिन्नुहुन्छ। ए ल बुहारीजीको नि आग्रह छ त अरू म थप यहाँ गाउँले उहाँको सरसाथी भाइसँग पनि केही प्रतिक्रिया लिनेवाला छु। यहाँलाई चाहिँ धन्यवाद छ।